नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग विस्तार गर्न भन्दै शुक्रबारदेखि दैनिक 10 घण्टा विमानस्थल बन्द गरिएको छ। यसको मारमा परेका छन् वैदेशिक रोजगारीमा जाने श्रमिकहरू। विमानस्थल बन्द हुने भएपछि अन्तर्राष्ट्रिय र राष्ट्रिय वायु सेवा कम्पनीहरूले उडान कटौती गरेका छन्। उडान कटौती गर्दा भाडा 30 देखि 40% बढेको छ। सम्भवतः उडान कटौती भएपछि आन्तरिक भाडा पनि बढेको छ, तर विदेशी एयरलाइन्स कम्पनीहरूले मनोमानी शुल्क निर्धारण गरेका छन्, जसको मारमा परेका छन् वैदेशिक रोजगारीका लागि जाने मलेसिया, दुबई, कतार लगायतका मुलुक जाने श्रमिक परेका छन्, जो आफ्नो घाँस काटेर केही लगानी गरेर आम्दानी गर्ने उद्देश्यका साथ वैदेशिक रोजगारीमा जान्छन्। केही दिनको अन्तरालमा दोब्बर तेब्बरसम्मले भाडा बढेपछि उनीहरूको परिवारमा चिन्ता थपिएको छ, आर्थिक लाभ बढेको छ। नियमनकारी निकाय कमजोर हुँदा मजदुर श्रम गर्न जान लागेका मजदुर वर्ग पीडामा पर्नु परेको छ। हिजै मात्र वैदेशिक रोजगार व्यवसायी सङ्घले गृहमन्त्री, परराष्ट्र मन्त्री, श्रम मन्त्री र संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रीलाई भेटेर भाडा घटाउन र नियमन गर्न आग्रह गरेको छ। यो भाडा बढ्दा वैदेशिक रोजगारीमा पर्ने असर, श्रमिक र यात्रुहरूका पीडाका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार व्यवसायी सङ्घका वरिष्ठ उपाध्यक्ष डिग बहादुर खत्री। सर नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ, धन्यवाद। अब हिजै मात्र तपाईँहरूले गृहमन्त्री, परराष्ट्र मन्त्री, श्रम मन्त्री र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई भेट्नुभयो। सम्भवतः कुरा यही भाडा वृद्धिकै थियो होला, होइन? विषय यही नै थियो। भाडा वृद्धिको विषयलाई चाहिँ अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नतिसँग मात्रै नजोडेर विगतदेखि नै हामीले यो प्रयास गरेका थियौँ भेटघाट गर्ने, किनभने यो अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति मात्रै जोडिएको विषय छैन। केही समय अघिदेखि नै एक खालको कृत्रिम अभाव, टिकट चाहिँ बजारमा कृत्रिम अभाव खडा गरेर तुलनात्मक हिसाब किताबले छिमेकी मुलुकहरूबाट उड्ने जहाजहरू, सेम डिस्टान्समा उड्ने जहाज र हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्ने जहाजको भाडा दर चाहिँ एकदमै अप्रत्याशित फरक हामीले पायौँ र लगातार भेट्ने हाम्रो प्रयास चाहिँ थियो। तथापि हामीले भेट गर्न पाएका थिएनौँ। तर अहिले यो स्तरोन्नतिको शीर्षकलाई नै लिएर झन् अझ बढी, तेब्बरभन्दा बढी चाहिँ भाडा वृद्धि भइसकेपछि हामीसँग कुनै पनि विकल्प नभएर सरकारका सम्बन्धित तत्त निकायलाई चाहिँ हामीले भेटेका हौँ। उहाँहरूको चाहिँ के छ प्रतिक्रिया खासमा यो भाडा वृद्धिको विषयमा? अब हामीले कुराहरू राख्दै गर्दा उहाँहरूले चाहिँ अब नियमन गर्ने, हामी नियमन गर्छौँ र यसलाई चाहिँ न्यूनभन्दा न्यून रूपमा चाहिँ तल ल्याउने हाम्रो प्रयत्न रहनेछ भनेर उहाँहरूले आश्वासन चाहिँ हामीलाई दिनुभएको छ। तर दुईवटा विषय जोडिएको देखियो। जस्तै स्तरोन्नतिको आवश्यकताको विषयलाई पनि हामीले हेर्नुपर्ने छ, किनभने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यात्रु क्षमता वार्षिक 50 लाख अराउन्ड हामीले भनेर भन्छौँ, तर अहिले 90 लाखको हाराहारीमा चाहिँ यात्रुहरू आइरहेका छन्। भन्नुको मतलब कुनै पनि बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था चाहिँ भ्रष्ट हुन सक्ने भन्ने पनि आँकडा लगाउन सकिन्छ नि त, यो यात्रुको चाप हेर्ने हो भने। तर त्यसो भन्दैमा त्यही डिस्टान्समा जाने, त्यति नै फ्युल प्रयोग गर्ने त्यही जहाजले भाडा वृद्धि गर्नु त यो त अस्वाभाविक नै भयो भन्ने चाहिँ हाम्रो कुरा हो। र हामीले त्यही अनुसारले यो जस्तो 35% अराउन्ड चाहिँ फ्लाइटहरू काटियो, कटौती भएका छन् भन्ने कुरा छ, त्यो 35%सँग हामी जाँदैनौँ। हामीले सिर्फ यति मात्रै हो हिसाब गर्ने। के हो त भन्दा डिस्टान्स, डेस्टिनेसन र दूरी अनि प्रयोग हुने फ्युल, अरू केमा चाहिँ अन्य के अरे चाहिँ थप खर्च छ त एयरलाइन्सको थप खर्च त छैन। त्यस कारणले गर्दाखेरि चाहिँ मुनासिब भाडा हुनुपर्छ। त्यो मुनासिब भाडा पनि घुम्न जाने, नेपालबाट चाहिँ नि घुम्नका लागि विदेशमा जाने भन्नेहरूका लागि हामीले भनेका होइनौँ। ती आम श्रमिकहरू जसले वैदेशिक रोजगारमा व्यवसाय गरिरहेका व्यवसायीहरूले पठाइरहेका छन्। र अहिले त सबैभन्दा ठुलो सङ्ख्या त अहिले के छ भनेदेखि चाडबाड मनाउन बिदामा फर्किएका श्रमिकहरू उहाँहरूमा परेका छन्। अब अहिले जुन तपाईँले भन्नुभयो हवाई शुल्क एक दिनको अन्तरालमा दुबई 35,000बाट 80,000, मलेसिया 35,000बाट 65-70,000, अन्य मुलुकको पनि हालत त्यस्तै।
उहाँहरूले यो भाडा चाहिँ कतिको स्वाभाविक छ भन्ने प्रतिक्रिया तपाईँहरूले भन्दाखेरि के जवाब दिनुभयो मन्त्रीज्यूहरूले? उहाँहरू पनि हामीले कुरा सुनाउँदै गर्दा अथवा वस्तुस्थितिको जानकारी गराउँदै गर्दा उहाँहरूमा पनि एक खालको आश्चर्यता चाहिँ हामीले देख्यौँ होइन, यस्तो पनि छ र भन्ने कुरा। र उहाँहरूले जोड्नु भएको विषय चाहिँ स्तरोन्नतिको नै थियो, कटौती भएको कारणले भन्ने हुनसक्छ। तै पनि यो चाहिँ अप्रत्याशित भयो, यो चाहिँ अस्वाभाविक भयो, यो चाहिँ पाच्य हुँदैन र हामी नियमन गर्छौँ र यसलाई तुरुन्तै सम्बन्धित निकायसँग, विभाग, उड्डयन विभागसँग बसेर, एयरलाइन्सहरूसँग बसेर, ट्राभल एजेन्सीहरूसँग बसेर हामी कुराकानी गर्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। ट्राभल एजेन्सीहरूसँग बसेर कुराकानी गर्नुपर्ने विषय त अलि अगाडि नै थियो। यो कृत्रिम अभाव खडा गर्नु र ती गरिब श्रमिकहरूलाई चाहिँ अत्याधिक मात्रामा एयरलाइन्स कम्पनी र ट्राभल कम्पनीको मिलेमतो छ भन्ने बुझ्नुभयो। एकदमै। अब अर्को कुरा, अब वैदेशिक भ्रमणका लागि जाने वा अन्य कामका लागि जानेहरूलाई फरक कुरा होला, तर वैदेशिक रोजगारीका लागि विदेश जानेहरूलाई वैदेशिक रोजगार ऐन 2064 को दफा 22 मा लेखिएको रहेछ, वैदेशिक रोजगारीमा जाने श्रमिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै उड्नुपर्ने बाध्यकारी व्यवस्था रहेछ। यो बाध्यकारी व्यवस्था र अहिलेको एयरलाइन्स कम्पनी र ट्राभल कम्पनीहरूको मनोमानी, यसको मारमा चाहिँ सबैभन्दा बढी नेपालका निम्न मध्यमवर्गीय नागरिक जो केही रकम कमाउन विदेश जाँदैछन्, खाडीका मुलुकहरू जाँदैछन्, उनीहरू परे होइन। यसलाई के गर्न सकिन्छ, अब चाहिँ कसरी घटाउन सकिन्छ भन्ने सुझाव चाहिँ तपाईँहरूले दिनुभएको छ त सरकारले? यसका दुईवटा विषयहरू छन्। हामीले के भन्यौँ भने अब अहिले हामीसँग दुईवटा अर्का अन्तर्राष्ट्रिय विमानस्थलहरू देशमा छन्। अब वैदेशिक रोजगार ऐनले पनि देशभित्रकै विमानस्थल प्रयोग गर्नुपर्ने, जति बेला यो ऐन बन्यो त्यति बेला त हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल एउटा मात्रै थियो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। अब भैरवा र पोखरा विस्तार भइसकेपछि सरकारसँग अहिले भैरवा र पोखराको अन्तर्राष्ट्रिय विमानस्थललाई स्मुथली चलाउनका निम्ति यो गोल्डन अपर्च्युनिटी हो भन्छु मैले। र हामी वैदेशिक रोजगार व्यवसायीले पनि के अरे छिमेकी मुलुकका एयरपोर्टहरूमा असुरक्षित ढङ्गले चाहिँ नै आफ्ना कामदारहरू पुर्याएर उडाउनु भन्दा आफ्नै देशभित्र भएका भैरवा तथा पोखरा त आन्तरिक खर्चका हिसाब किताबले पनि र व्यवस्थापनका हिसाब किताबले पनि ती एयरपोर्टहरूमा श्रमिकहरू पठाएर उडाउनु उपयुक्त हुन्छ भन्ने हो। र सरकारले अविलम्ब विमानस्थल दुईटै विमानस्थल सुचारू गर्नका निम्ति विमान कम्पनीहरूसँग कुराकानी गरेर उहाँहरूलाई चाहिँ नै एउटा सहमतिमा ल्याएर अविलम्ब भैरवा र पोखरा सञ्चालन गर्नुपर्छ। त्यसको विकल्प, दोस्रो विकल्प हामीसँग छैन। अब भारतबाट चाहिँ लगेर उडाउने कुरामा पनि अब यो एनओसी लगायतका विभिन्न झन्झटहरू छन् हैन। श्रमिकका लागि त दूतावासबाट एनओसी लिनु पर्यो। अब त्यो एनओसी मात्रै भएन, स्थल मार्गबाट यहाँदेखि दिल्लीसम्मको यात्रा भनेको त ती श्रमिकहरूका लागि कसरी हामीले आँकडा गर्न सकिन्छ? तपाईँ खाने कुराहरूको विषयमा हेर्नुहोस्, बस्ने कुराहरूको विषयमा हेर्नुहोस् होइन, स्थल मार्गबाट पठाएर त्यो खर्चकै विषयमा कुरा। अब भले यहाँबाट दिल्ली जाने भाडा पनि दोब्बर-तेब्बर भएकै छ। के अरे हाम्रो स्काई मार्गबाट जाँदाखेरिको भाडा पनि अब ट्रान्जिट बनाउने अवस्था पनि छैन। रहेको एउटै मात्र विकल्प भनेको चाहिँ स्थल मार्गबाट पठाउने हो। अब स्थल मार्गबाट जाने श्रमिकहरू त्यो पनि दिनको 1000 देखि 1500 नेपाली नागरिकलाई दिल्ली पुर्याएर भनेपछि त अब स्थल मार्ग पनि महँगो हुने होला, किनभने त्यो यस्तै अप्ठ्यारो परिस्थितिलाई हेरेर अवसरमा परिणत गर्ने जमात त ठुलो छ नेपालमा हैन। त्यो भएको कारणले गर्दाखेरि पनि सरकारसँग भएको एउटै विकल्प र गोल्डन अपर्च्युनिटी चाहिँ यी दुईवटा विमानस्थललाई अविलम्ब सुचारू गरौँ। हिजो केही समय अगाडि हाम्रो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले एउटा प्रस्ताव ल्याएको थियो हामीलाई कि हामी अब ती दुईवटा विमानस्थलहरू चाहिँ सुचारू गर्छौँ, तपाईँहरूको सहयोग चाहियो भनेर वैदेशिक रोजगार व्यवसायीहरूसँग उहाँहरूले छलफल गर्नुभएको थियो। के सहयोग भन्दाखेरि हाम्रा केन्द्रीय कार्यालयहरू चाहिँ त्यहाँ स्थापना गर्ने भन्ने सन्दर्भमा। भलै हाम्रा केही आफ्ना चाहिँ आन्तरिक विषयहरू छन्, असहमतिका विषयहरू छन् सरकारसँग, ती अहिले हामीले बहस पैरवी गरिरहेका छौँ, डायलगमा छन् होइन, त्यसले चाहिँ एक खालको भोलिका दिनमा चाहिँ नै परिणाम ल्याउला। तथापि अब राज्यले दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू चाहिँ प्रयोगमा ल्याउनका निम्ति श्रमिकहरू त्यहाँबाट चाहिँ बाहिर पठाउनु पर्छ भन्ने नीति ल्याउँदै गर्दा हामीले चाहिँ हुँदैन भन्ने कुरा त गर्न सकिएन। तर केन्द्रीय कार्यालय भन्दा पनि शाखा कार्यालयहरू विस्तारका निम्ति हामीले हाम्रा शाखा कार्यालयहरू विस्तारका लागि हामी सघाउँछौँ भन्ने खालको एउटा प्रतिबद्धता हामीले जारी। केन्द्रीय कार्यालय विस्तार गर्न चाहिँ केले समस्या पार्यो?
केन्द्रीय कार्यालय विस्तार गर्नका निम्ति चाहिँ विशेष गरेर खर्च अभाव जुन हाम्रो सेवा शुल्कको चाहिँ कति दीर्घकालीन हुन्छ भन्ने पनि शङ्का हो तपाईँहरूमा? हो, कति दीर्घकालीन हुन्छ भन्ने एउटा, र दोस्रो कुरा चाहिँ नि जस्तो केन्द्र यहाँ सेन्ट्रलाइज भएका के छन् त, जस्तो मेडिकल सेन्टरहरू पनि जानु पर्यो होइन, के अरे चाहिँ ओरिएन्टेसन सेन्टरहरू जुन अभिमुखीकरण तालिम केन्द्रहरू छन् ती तालिम केन्द्रहरू पनि त्यहाँ स्थानान्तरण हुनु पर्यो। त्यो त श्रमिकहरू काठमाडौँ नै आउनु पर्ने बाध्यता त धेरै कारणले छ नि त। श्रम स्वीकृतिदेखि लिएर अन्य श्रम स्वीकृति त अहिले अनलाइनबाट हुन्छ, जहाँबाट गर्दा पनि भयो होइन। अनलाइन त्यो एउटा चाहिँ फेसिलिट गभर्मेन्टले अहिले राम्रो गरेको छ, त्यो जहाँबाट गर्दा पनि हुन्छ। तर अन्य विषयहरू जुन छन् मेडिकल सेन्टरहरूका कुराहरू छन्, जो पनि मेडिकल सेन्टरमा पनि कतिपय अवस्थामा चाहिँ अब सीमित मेडिकल सेन्टरहरूले मात्रै सीमित देशको गर्ने भन्ने छ। यो त तपाईँको 264 कतिवटा मेडिकल सेन्टरहरू सबै देशको गर्न पाउने अवस्था छैन। यहाँ धेरै कुराहरू छन् भित्र। त्यस कारणले गर्दाखेरि पनि केन्द्रीय कार्यालय भन्दा पनि शाखा कार्यालय विस्तारका सन्दर्भमा हामीले चाहिँ हाम्रा कुराहरू भनेका थियौँ। तथापि अहिले यो चाहिँ अब परिस्थितिजन्य विषय रह्यो। त्यस कारणले गर्दाखेरि पनि राज्यले वैदेशिक रोजगार व्यवसायलाई तिम्रा केन्द्रीय कार्यालय त्यहाँ लगेर चलाइदेऊ भन्नुभन्दा पनि यो त परिस्थितिले त्यस्तो खालको अवस्था सिर्जना गर्यो कि अब ती विमानस्थलहरू नचलाइकन राज्यसँग उपाय छैन। अब आजका दिनमा विमान कम्पनीहरूले अन्तर्राष्ट्रिय विमान कम्पनीहरूले 35% उडान कटौती गरेका छन्। जुन एयरलाइन्स कम्पनीहरूले विमान कटौतीको प्रस्ताव लिएर आएका छन्, नागरिक उड्डयन प्राधिकरणले त्यसलाई स्वीकृति गरेर पठाएको छ। भाडा व्यापारिक शैलीमा नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरू भन्छन् 35% उडान कटौती भएको छ। माग र आपूर्तिको सिद्धान्तले मूल्य निर्धारण गर्छ, मूल्य बढ्नु स्वाभाविक हो भनेर व्यापारिक शैलीको जवाफ दिइराखेका छन्। सरकारले यो अवस्थामा गर्न सक्दैन होइन। जति एयरलाइन्सहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान कटौती गरेका छन् ती एयरलाइन्सहरू तिमी भैरवा लिएर जाऊ, पोखरा लिएर जाऊ भन्न सक्नु पर्थ्यो। एक्ज्याक्टली। त्यो भएदेखि चाहिँ हाम्रा वैदेशिक रोजगारीमा जाने होस् या अन्य विभिन्न रोजगारीमा जाने लागिले यो समस्या भाडा वृद्धिको समस्या आउने थिएन। हो, एकदमै सही। यो माग र आपूर्तिको सिद्धान्त पनि हुन भला अर्थशास्त्रको हिसाबले अर्थशास्त्रीहरूले अर्थ्याउने फरक कुरा होला, तर जनरल्ली आम जनमानसले अथवा सामान्य आँखाले चाहिँ माग र आपूर्तिको सिद्धान्तलाई हेर्ने हो भने पनि जस्तो मानौ न एउटा एयरलाइन्सले 4 पटक उडान चाहिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भर्छ अथवा एउटा मात्रै भर्छ हैन। यसले के त्यस्तो तात्विक फरक के राख्छ त? जस्तै एयरलाइन्सले जुन खर्च बेहोर्नुपर्छ, फ्युल लगायतका ग्राउन्ड ह्यान्डलिङका कुराहरू आए, खर्च लगायतका कुराहरू बेहोर्नुपर्छ। एउटा जहाज उड्दाखेरि लाग्ने खर्च र दोस्रो जहाज उड्दाखेरि लाग्ने खर्च त उति नै हो होइन। चाहे त्यो प्यासेन्जर भरेर आओस् चाहे प्यासेन्जर नभरिकन आओस्, जहाज अपरेट गर्दाखेरि त्यो डिस्टेन्समा लाग्ने खर्च र अस्वाभाविक रूपमा चाहिँ बढेको भाडा अहिलेको कुरालाई मात्रै हामीले हेर्नु हुँदैन। राज्यले त हिजो पनि यो व्यथित थियो, आजभन्दा 3-4 महिना 6 महिना 7 महिना अगाडिदेखि चाहिँ यो निरन्तर हामीले यो आवाज उठाइरहेका छौँ, निरन्तर भनिरहेका छौँ। अहिले चाहिँ एयरलाइन्स कम्पनीहरूलाई सरकारको नियामक निकायले पनि जवाफ दिने माध्यम बन्यो। उडान कटौती अर्थात् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द, तर भाडा पहिले नै बढेको थियो भन्न खोज्नु भयो? भाडा पहिलेदेखि नै बढेको थियो, अस्वाभाविक रूपमै बढेको थियो। हिजोका दिनमा पनि त्यो आन्तरिकको कुरा गर्नुभयो कि अन्तर्राष्ट्रियको? अन्तर्राष्ट्रिय विमानस्थलको पनि के अरे अन्तर्राष्ट्रिय विमान कम्पनीहरूको भाडा दर यसरी बढेको थियो कि मैले अघि नै पनि भने यो त अहिले स्तरोन्नतिलाई शीर्षक दिइयो। अहिले त्यो ढाकछोप गर्ने कस्तो मिठो समय आइदियो भने त्यो हिजोको अवस्थालाई चाहिँ समेत यसले अहिले अब मानव हिजो 60,000 थियो, 50,000 थियो, 500 थियो होला, आज 80,000 भयो। त्यो 30,000को जुन डिफ्रेन्सेस छ त्यो डिफ्रेन्सेस हिजोको 60,000लाई त्यसले छोप्यो, 50,000लाई त्यसले छोप्यो क्या। कति मिठो तरिकाले आयो यो। अहिले बाध्यता एकातिर छ, तर त्यो हिजोको चाहिँ अनियमिततालाई पनि छोप्ने गरेर यो बाध्यता आयो। तर यो हिजै थियो, वर्ष दिनदेखि हामी यो लडाइँमा छौँ। तपाईँलाई स्मरण गराउँ, म तकरिबन 6 महिना अथवा 7 महिना अगाडि हामीले हाम्रो कन्सर्न मिनिस्ट्रीलाई चाहिँ पत्र बुझाएका छौँ। नागरिक उड्डयन मन्त्रालयलाई पनि हामीले पत्र बुझाएका छौँ सङ्घको तर्फबाट। यो भाडा वृद्धिका तर्फ भएको छ भनेर विभिन्न मिडियामा हामीले बोलेका छौँ, विभिन्न पत्र पत्रिकामा हामीले यो विषय बोलेका छौँ। यो विषय आजको मात्रै होइन, विषय हिजोदेखि थियो। भनेको अहिले यो सरकार यो विमानस्थल बन्दको विषय भन्दा अगाडिदेखि नै विमान कम्पनी र ट्राभल कम्पनीहरूको सिन्डिकेटमा भाडा अस्वाभाविक बढ्यो। एकदमै यो वास्तविकता हो। अब अहिले बढ्या छ नि यो दुबई हेर्नुहोस् त 35बाट 80-90 हजार, मलेसिया अब 70-80 हजार जति भन्दै पनि भएको छ। यो अवस्था तपाईँहरू कहाँबाट विदेश जानलाई तयार भएका श्रमिकहरू चाहिँ के भन्छन्?
अहिले दुईवटा विषय एकदमै गम्भीर रूपमा देखा परेका छन्। विशेष गरेर आफै टिकट काटेर जाने श्रमिकहरूका सन्दर्भमा पनि उहाँहरू आर्थिक रूपमा हामीले चाहिँ जुन एउटा आफ्नो आफ्नो खर्च प्रक्षेपण गरेका थियौँ त्यहाँ जानका निम्ति जुन व्यवस्थापन गरेका थियौँ त्यो त हामीले मिट गरेनौँ। अब हामीले कहाँबाट पैसा खोज्ने, हामी जान सक्दैनौँ, नम्बर 1। नम्बर 2, हामीले चाहिँ विशेष गरेर इथिकल रिक्रुटमेन्ट अन्तर्गत अथवा चाहिँ इम्प्लोयर पे मोडलमा पठाउन लागि जति श्रमिकहरू छन् ती कम्पनीहरूले पनि के भन्न थाले भने हिजो तिमीहरूले कोटेसन पठाउँदाखेरि चाहिँ 35,000 को अथवा 30,000 को कोटेसन पठाएका थियौ, अहिले तिमीहरू टिकट क्लेम गर्ने बेलामा 90,000 को क्लेम गर्दैछौ। हाउ इट बी पोसिबल? हामीले कसरी चाहिँ तिमीहरूलाई टिकट दिन सक्छौँ कि एउटै टिकटमा तकरिबन तेब्बरको चाहिँ हिसाब आयो भन्दाखेरि 30,000, 60, 90 यसरी चाहिँ हामी श्रमिक लिन सक्दैनौँ भनेर अहिले ती इम्प्लोयर पे मोडलका जो फ्री भिसा फ्री टिकट अन्तर्गत कामदारहरू लैजान्छन्, जसको टिकटको मूल्य भार कम्पनीले बेहोर्नु पर्यो। एउटा टिकटको मूल्य बराबर 3वटा श्रमिकहरू भित्राउन सक्थे उनीहरूले, अहिले एउटाको लागि तिर्नुपर्छ। त्यसकारण हामीलाई अत्याधिक आर्थिक भार पर्छ, बरु हामी हाम्रा उत्पादनहरू कटौती गर्छौँ, अहिले श्रमिक लिन सक्दैनौँ भन्ने अवस्था छ। भनेपछि त्यस्ता श्रमिकहरू, त्यस्ता कर्मचारीहरू यहाँबाट जानुपर्ने सङ्ख्याकै कुरा गर्ने हो भने बिदामा आएका, रिइन्ट्री र अब नयाँ जानुपर्नेको कुरा गर्ने हो भने दैनिक हाराहारी 1500 को सङ्ख्या छ। भनेको आगामी दिनमा त यो कटौती हुने, प्रभावित हुने अवस्था नै देखियो यो भाडा वृद्धिकै कारणले। हस्, अब अर्को कुराकानीतिर लागौँ हामी। खासमा यो कोभिड, आर्थिक मन्दी र विश्वका विभिन्न देशमा देखिएको युद्धले श्रम बजारमा श्रमिकको कटौती लगायतका विभिन्न समाचारहरू हामी सुन्दै आइरहेका छौँ। अहिलेको ट्रेन्ड चाहिँ कस्तो छ श्रम बजारको? श्रम बजार अब विशेष गरेर नेपालको आकर्षक गन्तव्य मुलुकहरूमध्ये त्यो पनि कुन खालको श्रम शक्ति पनि विभिन्न खालका छन्। हामीले त्यसलाई डिफाइन गर्नुपर्छ होइन। स्किल, नन स्किल, एकदमै कोरामा श्रमिकहरू पनि छन् हामी कहाँबाट चाहिँ वैदेशिक रोजगारमा जाने। वार्षिक रूपमा 2 देखि 3 लाख हाराहारी जाने मलेसिया अहिले त्यो ठप्प छ। मलेसिया सरकारले बन्द गरेको छ। त्यहाँ पनि विभिन्न खालका आन्तरिक सिन्डिकेट्सहरू खडा भए जसले चाहिँ श्रमिकलाई अत्याधिक आर्थिक भार पर्यो, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले उनीहरू व्यवस्थापनको पक्षमा लागेका छन्। त्यस कारणले गर्दाखेरि पनि नेपाली श्रमिकहरू त्यहाँ जान सकेका छैनन्। अब त्यहाँ जान नसकेका तकरिबन 7-8 महिना, 8-10 महिना भइसक्यो भनेको लगभग 3 लाख प्लस श्रमिकहरू चाहिँ त्यहाँ जान सकेका छैनन् भनेपछि ती अहिले बेरोजगारको अवस्थामै नेपालमा छन्। अब त्यस्तै गरेर के अरे मध्यपूर्वमा विशेष गरेर युएईले अलिकति श्रमिकहरू लगिरहेको अवस्था छ। त्यो पनि बाङ्लादेशबाट श्रमिकहरू, आप्रवासी कामदारहरू चाहिँ युएईले नलाने उनीहरूले पोलिसी बनाइसकेपछि नेपालतर्फ त्यो अलिकति मागहरू धकेलिएको छ। त्यस कारणले सङ्ख्या अलिकति बढेको हो। कतार एकदमै न्यून छ, साउदी ठिकै छ। तर हामीले यो भन्दै गर्दा अहिले चाहिँ नै सबैभन्दा बढी श्रमिकहरूको माग हामीले कहाँ देखिरहेका छौँ भने युरोपमा देखिरहेका छौँ। त्यो त सरकारको नीति नै छ के अरे, अबको खाडी मलेसियाको श्रम बजारलाई युरोपतिर सिफ्ट गर्ने। सरकारको नीति यहाँनिर नभनौँ, हामी वैदेशिक रोजगार व्यवसायीले बजार प्रवर्धन गरेर ल्याएका मागहरू सरकारको नीतिको कारणले चाहिँ पठाउन नसकिएको अवस्था छ। यो त ठ्याक्कै उल्टो छ। यहाँले बजेटमा चाहिँ युरोपतर्फ सिफ्ट गर्ने भन्ने उल्लेख छ, बजेटमा उल्लेख छ। त्यो नीति बन्यो, नीति आयो, कार्यान्वयन पक्ष चाहिँ नै अहिले छैन। किन भन्दाखेरि वैदेशिक रोजगार ऐन बन्दै गर्दा अथवा 2064 कै कुरा गरौँ, संशोधित ऐन 2072 कै कुरा गरौँ होइन, त्यति बेला चाहिँ नै 72-74 त्यति बेलाको कुरा गर्ने हो भने हामीले चाहिँ मध्यपूर्वबाट मलेसियालाई हेरेर ऐन बनाएका छौँ होइन। मागपत्र प्रमाणीकरण अनिवार्य भनेका छौँ। हाम्रा चाहिने मिसनहरूबाट मागपत्र प्रमाणीकरण अनिवार्य गर्नुपर्छ भनेर भनेका छौँ। युरोपको माग जर्मनमा भएको दूतावासले चाहिँ नि के अरे प्रमाणीकरण गरेको छैन होइन। अस्ट्रियामा भएको दूतावासले, फ्रान्समा भएको, हाम्रा कतिवटा दूतावास छन् युरोपमा भन्छ। अहिले त हामी हिजोसम्म 40,000 भन्दै थियौँ, अहिले लाखको हाराहारीमा पुगिसक्यो युरोपको माग नेपालमा। युरोपियन मुलुकमा विभिन्न माध्यमबाट गएका श्रमिकहरू यति लोकप्रिय भए, नेपाली कामदारहरू यति लोकप्रिय भए युरोपियन मुलुकहरूमा कि माग अत्याधिक बढेको छ। हामीलाई नेपाली मात्रै चाहिन्छ भन्ने तर्फ छ, तर मागपत्र प्रमाणीकरण चाहिँ भएको छैन। बडा विडम्बनाको कुरा चाहिँ के छ भन्दाखेरि वर्तमान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यूले योभन्दा अघिल्लो आफ्नो उहाँको कार्यकालमा यो कार्यविधि बनाउनु भएको थियो।
मागपत्र प्रमाणीकरणको कार्यविधि बीचमा फेरि सरकारको नेतृत्व परिवर्तन भयो, अर्कै मन्त्री आउनुभयो, उहाँले स्थगन गर्नुभयो होइन। जनताका लागि हुने, व्यवसायीका लागि हुने, आम श्रमिकका लागि हुने राम्रा कुरालाई त जो आए पनि क्यारी गरेर लाँदा हुन्थ्यो नि होइन। तर जस र अबजसका बीचमा, आरोप र प्रत्यारोपका बीचमा कति लिएर कति खाएर, जस्तो हिजो अस्ति मात्रै एउटा कुरा तपाईँलाई म सुनाउँ। वर्तमान मन्त्रीज्यूले चाहिँ कोरिया कामदार पठाउन चाहिँ निजी क्षेत्रलाई दिने भनेर भन्नुभयो। ठुलो हङ्गामा भयो बजारमा, मिडियामा ठुलो हङ्गामा भयो। मिडियाहरूमा के कस्ता खालका प्रचारबाजीहरू आयो भने मन्त्रीज्यूले चाहिँ कति पैसा खाएर यो निजी क्षेत्रलाई चाहिँ जिम्मा लगाउन लागे भने। तर वास्तविकता के हो त भनेको चाहिँ कि अब निजी क्षेत्रले कोरिया कामदार पठाउने भन्ने निर्णय भएको हो। यहाँलाई एउटा स्पष्ट के बनाउँ भने कोरियाले इपिएस प्रणाली मार्फत कोरियामा 2वटा भिसाका सिस्टम छन्। हेर्नुहोस् है, प्रष्ट जनताले पनि बुझ्नुपर्ने कुरा के छ भनेदेखि, मिडियाले पनि बुझ्नुपर्ने कुरा के छ भने 2वटा प्रणाली छन् उनीहरूका। एउटा E9 भनेर भन्छौँ। E9 चाहिँ इपिएस प्रणाली मार्फत उनीहरूले लैजान्छन्, जुन सरकारले पठाइरहेको छ। त्यसको कुरा गरेकै होइन हामीले, त्यो सरकारले पठाउँछ। उसका स्रोत मुलुकहरू 14वटा कि 16वटा स्रोत मुलुकहरू छन् इपिएस प्रणाली मार्फत कामदार लैजाने। त्यो निरन्तर त्यो जसरी गइरहेको छ त्यसरी नै जाने हो। विगतदेखि जसरी चल्दै आइरहेछ त्यसरी हुन्छ। त्यो त नेपाल सरकारको पनि पोलिसी होइन, इपिएस त कोरिया सरकारको पोलिसी हो। हामीले त त्यहाँ टच गर्ने पनि कुरा आउँदैन। इजरायलको विषय फेरि फरक हो। इजरायलको विषय हामीलाई गर्न दिनुहोस् भन्न सकिन्छ हामीले होइन। कोरियाको विषय त्यस्तो होइन। तर अर्को भिसा चाहिँ नि E7 भिसा भनेर भन्छ। त्यहाँ E7 चाहिँ हाई स्किल्ड म्यान पावरहरूको लागि भन्ने छ। अरू कोरियाका ती इपिएस प्रणाली मार्फत चाहिँ E9 भिसा अन्तर्गत चाहिँ सरकारले पठाइरहेछ। तर E7 भिसाहरू चाहिँ निजी क्षेत्रले पठाइरहेछ। अरू सबै उसका स्रोत मुलुकले चाहिँ पठाउन पाउने। अनि हामीले त्यस्तो राम्रो गन्तव्य मुलुकमा चाहिँ नेपालको निजी क्षेत्रले चाहिँ पठाउन नपाउने त यो त मन्त्रीज्यूको त सही निर्णय हो वास्तवमा भन्ने हो भने। निर्णय त हामीले पनि पहल गऱ्यौँ, वैदेशिक रोजगार व्यवसाय सङ्घले पहल गर्यो, आम व्यवसायीको बुझाइ पनि त्यही छ। बाहिर पनि हेरियो, अरू प्रतिस्पर्धी मुलुकहरू अथवा अरू स्रोत मुलुकहरू पनि हेऱ्यो। ओहो त्यहाँ त त्यो भइरहेछ भने चाहिँ हामी किन नगर्ने भनेर सरकारले स्ट्यान्ड लिँदै गर्दा त राम्रो कामलाई त राम्रो काम भन्नु पनि सक्नुपर्छ भन्ने हाम्रो चाहिँ के अरे ठम्याइ हो। त्यस कारणले अहिले विस्तार भएका युरोप लगायतका, जापान र कोरिया लगायतका बजारलाई चाहिँ हामीले स्मुथली यसलाई चाहिँ नि मुभ हुन दिनुपर्छ। सरकारले पनि त्यो खालको नीति लिनुपर्छ भन्ने हो। जापानको सवालमा चाहिँ सरकारले श्रमिक पठाउने त निर्णय गर्यो, तर पठाउने चाहिँ कहिलेबाट? अब एसएसडब्ल्यू सम्बन्धी कार्यविधि चाहिँ त्यही फेरि यो विषय पनि त्यहीँ जोडिन्छ। हालकै मन्त्रीज्यूसँग जोडिन्छ यो विषय, जसले चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नेतृत्व सम्हालिराख्नु भएको छ। अघिल्लो पटक नै एसएसडब्ल्यू सम्बन्धी कार्यविधि बनेको। अब जापानको पनि कोरिया जस्तै म यहाँलाई अलिकति स्पष्ट के बनाऊँ भने टिआइटिपी जुन टेक्निकल इन्टर्न ट्रेनी वर्कर्सहरू छन्, त्यो टिआइटिपी अन्तर्गत जाने कामदार निजी क्षेत्रले नै पठाइरहेको छ। तर त्यसको सङ्ख्या एकदमै न्यून छ। 3-8 एउटा फ्याक्ट्रीले 10% मात्रै लान पाउने हो। आफ्नो फ्याक्ट्रीमा भएका कामदारको के अरे चाहिँ प्रतिशतका हिसाबले हिसाब लगाएर 10% लान पाउने हो। तर एसएसडब्ल्यू र चाहिँ प्रोफेसनल जुन छन् यो चाहिँ के अरे पहिला एसएसडब्ल्यू चाहिँ अब सरकार G2G नै गर्ने भनेर चाहिँ सरकार लाग्यो, नेपाल सरकार। तर G2G गर्ने भन्दै गर्दा जापान सरकारले त्यसलाई ठाडो इन्कार गर्यो। सरकारले गर्ने काम होइन यो त निजी क्षेत्रले गर्ने काम हो। कहाँ हामीले चाहिँ यो काम गर्न मिल्छ भनिसकेपछि हामीले के भन्यौँ भने निरन्तर रूपमा यो एसएसडब्ल्यू अन्तर्गतका कामदारहरू चाहिँ हामीलाई पठाउन दिनुहोस् भनेर हामीले भनिरह्यौँ। अहिलेसम्म भनिरहेका छौँ। र अघिल्लो पटक अहिलेको मन्त्रीज्यूले चाहिँ नै कार्यभार सम्हाल्दै गर्दा त्यति बेला पनि फेरि एसएसडब्ल्यू सम्बन्धी कार्यविधि पनि बन्यो। र अस्ति भर्खरै मात्रै मन्त्रीज्यू जापान गएर जापानमा एउटा कार्यक्रमलाई सम्बोधन पनि गर्नुभयो र चाहिँ त्यहाँको वस्तुस्थिति पनि बुझ्नुभयो। अहिले जापानमा कत्रो माग छ भन्ने कुरा मन्त्रीज्यूलाई स्पष्ट छ। उहाँले आफ्नो क्याबिनेटलाई पनि अथवा आफ्नो चाहिँ मन्त्री परिषदलाई पनि बुझाउनु पर्यो, जनतालाई, सांसदहरूलाई पनि सबैलाई बुझाउनु पर्यो होइन, यो कार्यविधि किन आवश्यक छ भन्ने कुरामा। र अर्को कुरा चाहिँ नि जस्तो त्यो के अरे चाहिँ नेपाल सरकारले चाहिँ वैदेशिक रोजगार व्यवसाय गरिरहेका व्यक्तिहरूलाई चाहिँ जे काम गर्नका निम्ति भनेर चाहिँ इजाजत पत्र दिएको छ, ती व्यक्तिहरूले चाहिँ ती अन्तर्गतका कामदारहरू नपठाइकन दोस्रो तेस्रो कुनै गैर व्यवसायिक कुनै के अरे चाहिँ बिचौलियाले चाहिँ त्यहाँ मान्छे पठाइरहेको छ। मान्छे गइरहेका छन्, तुलनात्मक हिसाबले स्मुथली नगएका होलान्, तर ठुलो सङ्ख्यामा मान्छे गएको छ। तर युरोपमा पनि अवस्था त त्यस्तै छ नि। आज श्रम पठाउन नसके पनि भिजिट भिसाको दुरुपयोग त व्यापक भइराखेको छ। व्यापक छ। यो भिजिट भिसाको दुरुपयोगका सन्दर्भमा अझ यहाँले यो गएको फिस्कल इयरको एउटा आँकडा हेर्नुभयो भने
व्यक्तिगत श्रम स्वीकृति लिएर 95,000 मान्छे चाहिँ बाहिर गएछन्। संस्थागत छोडौँ है एकछिन, व्यक्तिगत श्रम स्वीकृति लिन सक्ने क्षमता थियो त्यो 95,000 जनशक्तिसँग। कसै न कसैको इन्भल्भमेन्ट बिना अथवा कसै न कसैले सामूहिक रूपमा नगरिकन त्यो त्यत्रो ठुलो सङ्ख्या त जान सक्दैन। रिइन्ट्रीको कुरा बेग्लै छ होइन। तपाईँको चाहिँ के अरे 95,000 व्यक्ति जस्तो मसँग क्षमता छ, मैले आफै अनलाइन अथवा कुनै आफ्नो सम्पर्कको माध्यमबाट भिसा एप्लाई गरेर म जान सकौँला। तर 95,000 व्यक्ति चाहिँ त्यो क्षमताका थिएनन्। त्यस कारणले यो सामान्य हिसाब हो। यसको चाँजो पाँजो मिलाइदिँदा तपाईँहरू व्यवसाय नै होला नि। अनि चाँजो पाँजो मिलाइदिने व्यवसाय होइन। तपाईँ अझै स्पष्ट हुनुहोस्। कसले गर्छ? आज के छ आम जनमानसमा तपाईँलाई थाहा छ? आजको जनमानसले अथवा नेपाली समाजले के बुझ्छ भने यदि बाइ द वे जस्तो केही समय अगाडि त रोमानियाको भिसा के अरे रोमानियाको मागपत्र एटेस्टेड हुन्थ्यो। त्यति बेला चाहिँ अवैधानिक दूत नियुक्त गरेको थियो सरकारले। त्यति बेला हामीले रोमानिया पठाउँछौँ, मेरो संस्थाले रोमानिया पठाउँछु भन्दा तपाईँहरू रोमानिया पठाउनुहुन्छ र म्यान पावरले रोमानिया पठाउने हो र रोमानिया त कन्सल्टेन्सीले पठाउने हो भनेर चाहिँ कामदारहरू हामी कहाँ आउँदैन थिए, कन्सल्टेन्सीमा जान्थे। र आज पनि तपाईँले पूर्व पश्चिम नेपालमा जुनसुकै भूगोलमा रहेका नागरिकलाई सोध्नुभयो, कुनै युरोपमा एप्लाई गरिरहेको व्यक्तिलाई सोध्नुभयो कहाँबाट गरेका छौ भाइ, बाबु, दाइ भनेर सोध्नुभयो भने उहाँले वैदेशिक रोजगार व्यवसायको संस्थाको नाम लिँदैनन्, कन्सल्टेन्सीको चाहिँ नै नाम लिन्छन् अथवा कुनै एउटा व्यक्तिको नाम लिन्छन्। आज त्यो खालको अवस्था छ नेपालको समाजमा। यस्तो खालको भाष्य एउटा निर्माण भयो पछिल्लो समय कि वैदेशिक रोजगार व्यवसायीले इजाजत केका लागि लिए भन्ने कुरा नै बडा चाहिँ अपरिभाषित भयो क्या। त्यस कारणले गर्दाखेरि पनि विषयहरूलाई चाहिँ अलिकति गम्भीर भएरै राज्यले चाहिँ व्यवस्थित गर्नु जरुरी छ। राज्यले यी कुराहरूलाई व्यवस्थित गर्दै गर्दा के कस्ता खालका चाहिँ नियमहरूले अलिकति स्ट्रिक्ट पनि जानु पर्यो। गर्नुभएको थियो रोमानिया र जर्मन त मुलुक सरकारले आजको दिनमा श्रम सम्झौता नै गरिसकेको मुलुकहरू हो। यी मुलुकहरूमा कामदार पठाउनलाई चाहिँ केले रोकिराखेको छ त तपाईँहरूलाई? मागपत्र प्रमाणीकरणले रोकिरहेछ स्पष्ट। रोमानियामा श्रम सम्झौता गर्नुभयो, मन्त्रीज्यू जानुभयो, श्रम सम्झौता भयो, हामी पनि खुसी भयौँ। हामीले त के भन्यौँ भनेदेखि यो रोमानियाको त यहाँ चाहिँ रोमानिया सरकारसँग लबिङ गरेर त्यहाँको एउटा चाहिँ कन्सुलेट अफिस चाहिँ नेपालमा राख्ने वातावरण बनाऊ। हामीले चाहिँ ठुलो सङ्ख्यामा दिल्लीमा चाहिँ मान्छे लगिरहनु पर्यो भिसा स्ट्याम्पिङका लागि, यो अप्ठ्यारो छ भन्दै गर्दा त्यो पनि लबिङ भइरहेको थियो। श्रम सम्झौता पनि भयो, जर्मनसँग पनि भयो। श्रम सम्झौता हामी गर्दै जाने, राम्रा मुलुकहरूसँग चाहिँ हाम्रा श्रम सम्बन्धहरू स्थापित गर्दै जाने, तर बाटो चाहिँ बन्दको बन्दै राख्ने हो भने त भनेको आजका दिनमा 80-90वटा मुलुकसँग श्रम सम्झौता गर्ने, तर मजदुर चाहिँ खाडी मलेसिया मात्रै पठाइरहने। पोलिसी नै त्यस्तै छ। हामी भन्छौँ युरोप पठाउँ, जापान पठाउँ, कोरिया पठाउँ, व्यवसायले त्यो भन्छ होइन। तर नीतिले के भन्छ भने होइन त्यहाँ पठाउनु हुँदैन, त्यहीँ कुवेत पठाऊ, दुबई पठाऊ, मलेसिया पठाऊ, मध्यपूर्वमा पठाऊ, मलेसिया पठाऊ, अन्त नपठाऊ। नीतिले त्यसो भन्छ। यो मागपत्र प्रमाणीकरणको विषय जुन रोकिराखेको छ, अल्झिराखेको छ नि, यसमा कारक चाहिँ को, बाधक चाहिँ को? श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय, दूतावास? मागपत्र प्रमाणीकरणको बाधक चाहिँ नै अहिले स्पष्ट रूपमा सायद मलाई के लाग्छ भन्नु छ भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालय बीच उहाँहरूसँग एउटा एकै खालको मिसअन्डरस्ट्यान्डिङ छ कि भन्ने खालको मैले बुझ्छु एउटा विषय। दोस्रो विषय चाहिँ के हो त भन्दा मिसनहरू परराष्ट्र मन्त्रालय अन्तर्गत रहन्छन्। जति मिसनहरू छन् परराष्ट्र मन्त्रालय अन्तर्गत रहने भए, तर जहाँ श्रम गन्तव्य छ, श्रम गन्तव्यमा श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत श्रम सहचारी र काउन्सिलेट जाने भयो, 2वटा कर्मचारी जाने भए। अब सम्पूर्ण बागडोर चाहिँ जे भए पनि श्रम मन्त्रालयका 2वटा कर्मचारी भए पनि बागडोर चाहिँ कहाँ गयो त भन्दा परराष्ट्र मन्त्रालयकै हातमा गयो। आजका मितिमा परराष्ट्र मन्त्रालयले श्रम के अरे आन्तरिक श्रम शक्ति जुन दूतावासको चाहिँ अवस्था छ त्यहाँ चाहिँ श्रम शक्ति थपेर युरोपका तिमीले त्यो जर्मनले हेर्न पाउने कतिवटा मुलुक छन् ती सबै मुलुकहरूका चाहिँ मागपत्रहरू प्रमाणीकरण गर्न सुरु गरिदेऊ भनेर चिठी पठाइदिने हो भने त सुरु त हुन्थ्यो नि त। तर के कारणले हो हामीले पनि पटक पटक भनेका छौँ होइन, तपाईँ मिडियाहरूले पनि बुझ्नु भएको छ यो कुरा। हाम्रो मन्त्रालयले जुन कन्सर्न मिनिस्ट्री छ त्यो कन्सर्न मिनिस्ट्रीले पनि बुझेको छ, तर परराष्ट्र मन्त्रालयले त्यो गरिदिँदैन। बडा अचम्म चाहिँ यहाँनिर छ, बडा हामी पनि एकदमै अचम्मित चाहिँ त्यहाँनिर भएका छौँ। यसले त मुलुकलाई नै क्षति भइरहेको छ नि। एकातिर हामी यहीँ भइरहेका जनशक्तिलाई यहीँ रोजगारी दिन सक्ने अवस्था छैनौँ, अर्को मलेसिया र खाडीका मुलुकहरूमा पारिश्रमिकदेखि लिएर गएर सुरक्षाका प्रश्नहरू उठिराखेका छन्। आजको आवश्यकता त सरकारले यहीँ रोजगारी दिन नसक्दासम्म मलेसिया र खाडीको
जुन रोजगारीको गन्तव्य छ त्यसको सिफ्ट नै हो। यदि सरकारले अहिले हामी भनिरहेका छौँ स्किल्ड म्यान पावर उत्पादन गरौँ भन्छौँ होइन, सकेसम्म चाहिँ नन स्किल मान्छेहरूलाई नपठाउँ, स्किल मान्छे गयो भनेदेखि चाहिँ उसको इन्कम पनि बढी हुने भयो होइन, विभिन्न हिसाबले चाहिँ कुराकानी गर्छौँ। तर जुन मान्छे खाडीमा 5औं वर्ष 7औं वर्ष काम गरेर फर्केर आयो नेपाल, एउटा सिप लिएर आयो होइन, सामान्य व्यक्ति गएको वेल्डर भएर फर्केको छ होइन, सामान्य लेबरमा गएको व्यक्ति चाहिँ इलेक्ट्रिसियन भएर फर्केको छ, सामान्य चाहिने इँटा बोक्न गएको मान्छे मेसन भएर फर्केको छ। हो त्यो मेसनलाई, त्यो इलेक्ट्रिसियनलाई, त्यो वेल्डरलाई अथवा अरू त्यो प्लम्बरलाई, ती कुन कुन क्याटेगोरीका चाहिँ हामीसँग स्किल्ड के अरे व्यक्तिहरू छन् तिनलाई चाहिँ अब युरोपतिर पठाउन त, कमाइको हिसाबले, त्यहाँ सामाजिक सुरक्षाका हिसाबले होइन, विभिन्न अन्य चाहिने हिसाबले मानव अधिकारका कुराहरू हामीले त्यहाँ गर्ने हो भने त्यो श्रम सुरक्षाका हिसाबले त्यहाँ पठाउन त भन्दा हामीले यो त विडम्बना हो नि होइन। हामीसँग भयो स्किल के स्किल म्यान पावर उत्पादन गर्ने, हामीसँग भएकालाई चाहिँ राज्यले नै यही पहल कदमी लिन नसक्दा नै आजको दिनमा भिजिट भिसाको दुरुपयोग थप बढ्दै गइरहेको देखिन्छ। हो, भिजिट भिसा त यस्तो खालको परिस्थिति बन्यो। भिजिट भिसासँग दुईवटा विषय जोडिएका छन्, यो पनि म स्पष्ट पारिहालौँ यहाँलाई। एउटा मागपत्र प्रमाणीकरण नहुनुको कारण एउटा विषय, र दोस्रो विषय भिसा स्ट्याम्पिङ चाहिँ जुन डेट लिने कुरा हुन्छ दिल्ली स्थित सम्बन्धित मुलुकको मिसनमा, त्यो अत्यन्तै ढिला भएको कारणले गर्दाखेरि चाहिँ मान्छेले गलत बाटो प्रयोग गरेर यहाँबाट दुबई लिएर जाने, दुबईमा 2-3 महिना राख्ने अनि दुबईबाट उतै चाहिँ युरोपतिर पठाइदिने, यो यस्तो खालको अवस्थालाई पनि हामीले ठुलो हेरिरहनु भन्दा हाम्रो दोस्रो चाहिँ भनेको आजका दिनमा त मलेसिया, दुबई, कतार पठाउन पनि हाम्रो प्रक्रियागत समय कति 2 महिनादेखि 3 महिना 2 महिनादेखि 3 महिना। हामीले त के भने हो भने बडा मिठो कुरा निकाल्नु हो। यो कस्तो छ भन्दाखेरि भारतबाट त्यही कम्पनीमा एउटा कम्पनीले एकैचोटि श्रमिक आपूर्तिका निम्ति सम्बन्धित मुलुकको सरकारसँग कोटा लिन्छ अथवा सहमति लिन्छ, यतिजना मलाई चाहियो भन्छ। त्यसमध्ये 50 भारतलाई छुट्याइदिन्छ, 50 नेपाललाई छुट्याइदिन्छ, 50 बङ्गलादेशलाई छुट्याइदिन्छ अथवा उसका सोर्स मुलुक कुन हुन् त्यहाँ छुट्याइदिन्छ। भारतबाट मान्छे 10 दिनमा पुग्छ। उसको त आफ्नो उत्पादन क्षमतालाई हेरेर त्यो क्याल्कुलेसनले श्रमिक आपूर्ति गर्न खोजिरहेको हुन्छ, श्रमिकको आवश्यकता परिसक्यो। अनि हामी चाहिँ के गर्छौँ भने पहिला जाऊ कूटनीतिक नियोगमा हाम्रो मिसनमा गएर एटेस्टेड गराऊ। अब त्यहाँ पनि फेरि धेरै हडल्सहरू छन्। कूटनीतिक नियोगहरूमा पनि भन्ने बित्तिकै गएर फाइल पेश गर्ने बित्तिकै हो कूटनीतिक नियोगले एउटा चाहिँ के भने आएको मागपत्रको के हो त स्ट्रेन्थ, त्यो कम्पनी छ कि छैन, त्यो कम्पनीले 50 जना ल्याउन लागेको छ, पाल्न सक्छ कि सक्दैन भनेर हेर्नु स्वाभाविक छ। तर राम्रै कम्पनीको, एकदमै मल्टिनेसनल कम्पनीको चाहिँ डिमान्ड आउँदाखेरि पनि त्यसलाई चाहिँ 2-4 दिन रोकिदिने होइन, त्यसमा चाहिँ त्यहाँ बार्गेनिङ पोइन्ट्सहरू पनि राख्ने खालका परिस्थितिहरू पनि धेरै कूटनीतिक नियोगहरूमा हुन थालेका छन् अहिले पछिल्लो समयमा। अब त्यो मागपत्र प्रमाणीकरण त्यहाँ प्रमाणित भएर यहाँको डोफेमा फेरि अनलाइन हुनुपर्छ। हाम्रो डोफेमा अनलाइन भइसकेपछि हामी चाहिँ नि 8 दिनपछि चाहिँ के अरे त्यो बिचमा अन्तर्वार्ता गराउनु पर्ने भन्ने हुन्छ। छनौट भएका कामदारहरूलाई छनौट सूचीमा हाल्नुपर्ने भन्ने छ होइन। त्यसपछि चाहिँ नि बल्ल भिसा निकाल अनि यी टिकट लगायतका कुराहरू अनि श्रम स्वीकृति निकाल्नुपर्ने, अन्तिम श्रम स्वीकृति निकाल्नुपर्ने लगायतका कुराहरू चाहिँ नि ले गर्दाखेरि तकरिबन 2 देखि 3 महिना चाहिँ लाग्ने गरेको छ। र बिचमा केही महानिर्देशकज्यूहरू आउनुभयो, सम्झन लायक महानिर्देशकज्यूहरू आउनुभयो। उहाँहरूले चाहिँ के गर्न लाग्नु भएको थियो भने यो श्रम स्वीकृति भन्ने शब्द मलेसियामा काम गर्न जाने एउटा श्रमिकलाई श्रम स्वीकृति सम्बन्धित देशले दिने हो कि हामीले दिने हो? नेपालले दिने हो। नेपालले त त्यसको के अरे चाहिँ रेकर्ड मात्रै राख्ने, मेन्टेन गर्ने हो कि यो फलानु व्यक्ति फलानु देशमा चाहिँ काम गर्नको निम्ति गयो भनेर। यो श्रम स्वीकृति दिने, हामीले अन्तिम श्रम स्वीकृति दिने रे के का लागि भन्दा नेपालमा काम गर्नका लागि होइन, विदेश पठाउन। चाइनाबाट नेपालमा एउटा कामदार आयो भने चाहिँ नेपाल सरकारले उसलाई श्रम स्वीकृति दिने हो श्रम गर्नका निम्ति। तर मलेसियामा हामीले एउटा नेपाली श्रमिक पठाउँदैछौँ भनेदेखि त त्यो मलेसिया सरकारले इस्यु गरेको कलिङ भिसा नै उसले पाएको श्रम स्वीकृति हो होइन। त्यस कारणले गर्दाखेरि यो श्रम स्वीकृति भन्ने विषय नै हटाउँ भनेर लाग्नु भएको थियो उहाँहरू एकचोटि। यो यस्तो होइन। तर गर्यो भने आजका दिनमा श्रमिक पठाउनलाई 2 महिना 3 महिना लाग्ने अवस्था, श्रम स्वीकृतिका लागि महिनौँ हप्तौँ काठमाडौँमा लाइन लाग्नुपर्ने बाध्यता जसरी समस्या समाधान भयो हो, यो जुन 3 महिना 2 महिनाको प्रक्रिया छ त्यो पनि त घटाउन सकिन्छ। एकदमै डिजिटल वेमा जानु पर्यो। अहिलेको चाहिँ संसार जुन
हिसाबले चलिरहेको छ, डिजिटल युग भनेर भन्छौँ हामीले हैन। त्यही पाटोमा जानु पर्यो। केही ऐन नियमहरू संशोधन गर्नुपर्ने छ भने त्यसलाई संशोधन गर्नु पर्यो। मूलतः कुरा के हो भनेदेखि चुस्त दुरुस्त बनाउनु पर्यो, फास्ट ट्र्याकमा छिटो र छरितो सेवा दिन सक्यौँ भने मात्रै हामी स्थापित हुन सक्छौँ। अहिले त रोजगारदाता, मुलुकका रोजगारदाताहरूले के भन्छन् भने यति एप्रुभल निक्लिएछ तिम्रो कम्पनीमा, हामीलाई देऊ न भन्दा सरी तेरो समय नै 3 महिना लाग्छ, मेरो उत्पादन चाहिँ 15 दिनपछि सुरु छ। त्यस कारणले गर्दाखेरि 15 दिनभित्र जुन देशका श्रमिकहरू आउँछन् म त्यही देशबाट लिन्छु भनेर भन्नुहुन्छ उहाँहरूले हामीलाई। त्यो कारणले गर्दाखेरि पनि समय दिनु धेरै धेरै धन्यवाद। धन्यवाद। हाम्रो संवादको उद्देश्य वैदेशिक रोजगारीमा युवालाई पठाउने होइन, तर वार्षिक 5 लाखको हाराहारीमा युवा श्रम बजारमा आउँछन्, त्यसको केही प्रतिशतलाई मात्रै नेपालमा रोजगारी दिन सक्ने अवस्था छ। त्यसमा पनि रोजगारी, पारिश्रमिक, सेवा सुविधाको प्रश्न त छँदैछ। हस्, धेरै धेरै धन्यवाद। जसमिन उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार व्यवसायी सङ्घका वरिष्ठ उपाध्यक्ष डेग बहादुर खत्री। हामीले केही समय अघिदेखि बढेको हवाई टिकट र त्यसले श्रमिकमा पार्ने असर र समग्र श्रम बजारका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यही सकिन्छ। बिदा दिनुहोस्। नमस्कार।